कोरोनाका कारण समस्यामा परेका नागरिकहरूलाई दक्षिण एसियाली महिला उद्यमी परिषद नेपालले निशुल्क खाना वितरण गरेको छ। कोरोना भाइरसका कारण आय स्रोत गुमाएर दुःखमा रहेकाहरूलाई परिषदले निशुल्क खाना वितरण गरेको हो। दैनिक खाद्य वस्तुको अभावमा भोकले पीडित भएकाहरूलाई लक्षित गर्दै काठमाडौँको विभिन्न स्थानहरूमा खाना वितरण भइरहेको परिषदका कार्यसमिति सदस्य नीता पौडेलले बताउनु भयो। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी भएको लकडाउन र त्यसबाट सिर्जना भएको आर्थिक सङ्कटले समस्यामा परेकाहरूलाई खाना खुवाइएको उहाँले बताउनु भयो। भदौ 19 गतेबाट संस्थाले खाना खुवाइरहेको छ। अहिले यो COVID-19 महामारीमा कति हाम्रा जनताहरू खान नपाएर दुःखमा बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले खोजी खोजिकन उहाँहरूलाई हामीले यो खानेकुरा चाहिँ वितरण गरिरहेछौँ। अहिले हामीले पकाएकै खानेकुरा फुड लगाएर हामीले अब राम्रोसँग कोही पनि यो COVID-19 महामारीमा चाहिँ कोही पनि भोकै नपरून् हाम्रो देशको जनताहरू भन्ने उद्देश्यले हाम्रो स्वेगका सबैजना महिलाहरूले आफ्नो तर्फबाट, संस्थाबाट होस्, पर्सनल आफ्नो उसबाट होस्, सबैजनाले हामीलाई सहयोग, हाम्रो संस्थालाई सहयोग गर्नुभएर हामीले संस्थाको मार्फतबाट हामीले यो COVID-19 महामारीमा हामीले खाना वितरण गरिरहेका छौँ। त्यस्तै काठमाडौँको हात्तीगौडामा मानव अधिकारका लागि महिला समूहहरूले पनि दाल चामल र नुन वितरण गरेको छ। कोरोनाले समस्यामा परेका नागरिकहरूलाई समूहले खाद्यान्नका सामग्री वितरण गरेको हो।